अहिले साथीहरु हामी यहाँ टोकन काट्ने ठाउँमा आएका थियौँ। यता चाहिँ एसआर फ्याक्ट्री पनि छ है। अब सब गाडीलाई भित्र हाल्ने गरे क्या जो होइन के गरे कम भाडामा हिँडिरहेको छ। अब टोकन पनि नकाट्ने गरे है। के खास हो के बुझ्दाखेरि गाडीहरू टोकन काटेर पनि सस्तो भाडामा गइदियो भन्ने त्यो गाडीहरूलाई कारवाही गर्नको लागि अब सल्लाह भयो सबै चाहिँ अब फ्याक्ट्रीतिर जाने भन्ने। पाल्पातिर पनि गाडी समातेछ न हाम्रो के हुन्छ भन्ने हो कि हामी चाहिँ टोकन काट्न आइरहेको। हेलो एन्ड नमस्ते सबैजनालाई। यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि हाम्रो यहाँ पेट्रोल पम्पमा गाईले पनि के खोज्दै आएको छ। अनि आजको मेन एजेन्डा भनेको अब भाडा दर बढे पनि अब धेरै जस्तो गाडीहरू टोकन काटेर सस्तो भाडामा गइरहेको छ गरे। अनि त्यही भएर अहिले टोकन काट्न बन्द भएको छ। यहाँ समितिमा आएको थियौँ, यहाँ टोकन काट्ने ठाउँमा पर्सरीको पश्चिमाञ्चलको। अनि यहाँ अगाडि हजुरले भिड देख्न सक्नुहुन्छ। अनि धेरै जस्तो गाडीहरूलाई अब ओभरलोड भएको गाडीहरूलाई रोकि पनि रहेको छ गरे पाल्पातिर। के हो कसो गर्ने, जसरी पनि गाडीवालालाई दुःख हो। अनि यो पर्सरीको ट्रान्सपोर्ट लाइन पनि हो। यहाँ धेरै ट्रान्सपोर्टहरू देख्न सक्नुहुन्छ हजुरहरूले। टट के भइरहेछ म हजुरलाई बुझेर अझै अपडेट दिन्छु है त। यति धेरै मान्छेहरू हुनुहुन्छ है। अब सबै यो हाम्रो ट्रक व्यवसायमा आबद्धहरू हुनुहुन्छ, कतिपय ट्रान्सपोर्टमा आबद्ध हुनुहुन्छ। यहाँ कुराकानीहरू भइरहेको छ, के भन्छ कसो भन्छ अहिले बुझ्ने गाह्रो छ क्या। 10,000 पनि बच्चेन भन्ने जस्तो छ क्या ट्रकलाई होइन। ट्रिप लगाएर आउँदाखेरि पनि कम्पनी जाने गरे, गाडीलाई रोक्ने गरे। अब कतिको हजुरहरूलाई ठिक लागिरहेको छ यो कुरा। अहिले यहाँ सुशीललाई र म यहाँ पर्सरी लाइनमा छ, यो ट्रान्सपोर्ट लाइनतिर। अनि एकजना अङ्कल दाजु पनि होइन, अङ्कलले चाहिँ मलाई पुरा साइबर क्राइममा हालिदिन्छु तँलाई भनेर थर्काउनु भयो। साइबर क्राइममा हालिदिन्छु, भिडियो डिलिट गर पार्नु भयो होइन। किन गर्ने, डिलिट गर्दिनँ मैले भनेर भर्खरै जस्तो तस्तो गरेर बाहिर आएको छु। कम्पनी गरेर गाडी बन्द गर्ने ठिक हुन्छ र त। जस्तै अब सही काम गरेको भए भिडियो किन डिलिट गर्यो हामीले पनि त अब सबैले राम्रो काम गरिरहेको छ भने त हाम्रो पनि त अब के अरे साथ दिने कुरो हुन्छ। हाम्रो पनि अब यातायात व्यवसाय हो, हाम्रो अब ट्रक छ हाम्रो। साइबर ब्युरोमा हामी चाहिँ ट्याट सक्यो क्या टाइलाई ल हुन्छ बोलाउनु भन्दै हो अरे नि। होइन यस्तो भाडा कम छ त्यो हामीले पनि बुझिरहेछ, हामी पनि गाडी लिएर हिँडिरहेछौँ होइन। भाडा बढाउनु पर्छ हो, त्यो हामीले पनि मान्छौँ। तर कस्तो भन्दाखेरि किसानले राम्रो पैसा पाइरहेको छैन उसको के भन्छ अरे उब्जनीको। अनि उसैलाई गएर तैँले उब्जनी गर्न बन्द गर, हामीले अब बढाउनु पर्छ भनेर अलिकति त्यो त्यसरी पनि यो अलि हुँदैन जस्तो लाग्छ क्या मलाई। अब यो त अब सब आफ्नो ठाउँबाट सबले आफ्नो भरसकको प्रयास चाहिँ गर्नुपर्छ। सब अब त्यो नगर्छन् हुँदैन, सबले आफ्नो कामले गर्नुपर्छ बल्ल हुन्छ। एक पक्षबाट उब्रेर मात्रै हुँदैन, हुनेवाला छैन नि। सबैले बुझ्नुपर्छ, ट्रान्सपोर्टले नि बुझ्नुपर्छ, कम्पनीले पनि बुझ्नुपर्छ, गाडी व्यवसाय गर्नेले पनि बुझ्नुपर्छ। हामी कस्तो भाडामा नजाने भनेर बुझ्नु पऱ्यो। सरकारले पनि बुझेर तेल घटाइदिनु पऱ्यो, बल्ल न भाडा बच्छ। अन्त त के बच्छ र है, सबैले गर्नुपर्ने पहल हो यो। ठिकै छ, अब एउटा स्टार्टिङ स्टेप चाहिँ लिनुपर्छ। धेरै गर्नु हामी शीतलको पहल गरौँ। ठिकै छ जाम। यहाँ अहिले बाबाले झगडा भयो क्या साथीहरू, बब्बालवाला झगडा भयो क्या। अझै फाइट भएर
अहिले झगडा भइरहेको यो भाडाको कारणले गर्दाखेरि धेरै झगडा भयो क्या अहिले आज लडाभाती भयो धेरै लास्टै भयो क्या आज त यार यो ठिक होइन नि हात हाल भयो आक्रोश यहाँ एकदमै ठुलो बढेको छ साथीहरू अब गाडी गुराउनु पनि गाह्रो छ यहाँ लफडा भयो क्या लास्टै त त्यो भयो क्या झगडाझगडी भयो क्या हात हाल भयो त्यो चाहिँ नहुनु पर्ने कुरा थियो लफडा बवालेवाला भयो यहाँ सुशीलाई फेरि झगडा सुरु भइरहे जाने हो त्यो त अति नै हो नि टेबल ठोक्नु हुँदैन त्यो त पेपर लेखेर होइन यो चाहिँ गुड कुरा होइन है यस्तो झगडा भाडाको लागि भयङ्कर झगडा भएर ए समितितिर जानु लागेको रहेछ दोकान काट्नेतिर ए के कुराले यस्तो बढ्यो यो कुरा टेबल ठोका ठोक गर्नु आज सिधा यो ट्रान्सपोर्ट र समितिका झगडा भयो क्या अब गल्ती के कसको हामीलाई थाहा छैन होइन सिधा कुरा अब वे अफ डिलिङ चाहिँ ठिक भएन क्या त्यस्तै अझै पनि भएन भुरुम लड भइरहेको अहिले यो हुल चाहिँ उता यस्तो हान्ने सान्ने कुरा पनि गर्नु हुँदैन हो क्या खासमा टेबल ठोकाठोक पनि गर्नु हुँदैन यहाँ के भयो के भयो ल यहाँ पहिला टेबल ठोकेर गएको रहेछ कि यहाँ टेबल सेबल हानेर ल मा जे पनि भइरहेछ नि साथीहरू यो चाहिँ ठिक होइन क्या यो हात हाल गरेर हुनेवाला केही छैन सबै एकअर्कासँग मिलेर हिँड्नुपर्ने हो सुशीललाई जे भयो नराम्रो भयो क्या यस्तो नहुन पर्ने हो क्या यो यसमा त मैले के देखेँ थाहा छ के अब व्यवस्थित सिस्टमको व्यवस्थापन गरिदिनु छैन क्या सिस्टम तोकेपछि सरकारको पनि दायित्व हुन्छ नि पाएन भनेर ख्याल गर्ने सरकारले अनि भाडा तोकेर मऱ्यो भनेर छोडिदिनु कुरो हुन्छ हुन्न सिस्टमको पनि कमजोरी छ क्या सरकारले भाडा तोक्दिने अन्त सरकारले चेक नगर्ने होइन लिइरहेको छ किन आफ्नो ट्याक्सको बेलामा बिल पुरा चेक गर्ने फेरि प्रपर ट्याक्स दिएछ कि नै भनेर चलाउनु मात्रै हो यो चाहिँ बहुत नराम्रो भइरहेछ है साथीहरू अहिले हामी पर्सेरी भइरहेको ट्रान्सपोर्ट लाइनमा छौँ है अनि अब ट्रान्सपोर्टलाई सम्झाउँदाखेरि होइन भाडा बढाउनु पऱ्यो भन्दाखेरि अब के भयो कसो भयो भित्र हामी बाहिर बसेर हेरिरहेको थियौँ एक्कासी भकाएर भुभुको आवाज आउँछ के अरे हाम्रो गाडी लोड छ के टेन्सनको कुरा अब यस्तो भयो भने त अनि त्यो ठोकिहाल्छ नि एउटा व्यवस्थापन एउटा सही तरिकाले एउटा नीति तयार गर्ने के गर्ने अब प्रशासनलाई फोन गरेको अघि नै हो अब कोही अहिलेसम्म अत्तो कहीँ केही छैन आधी घन्टा हुन लागिसक्यो लमसम भकाएर भुभु भएको होइन इट्स नट गुड थिङ है यो गुड कुरा होइन क्या मलाई फोन गरिस् गरे छैन जाउँ न पारी त्यहाँ पनि छ किन के छ सुशीललाई यसरी झगडा गरेर लडेर यो ट्रान्सपोर्ट र समिति लडेर हामीलाई फाइदा हुन्छ ट्रकवालालाई ठिक होइन नि होइन
दुइटै पार्टीहरू के अरे पक्ष विपक्ष होइन दिमागवाला हिँड्छ क्या दिस इज नट अ गुड थिङ क्या चित्तै बुझेन क्या जे भयो नि बहुत नराम्रो भयो क्या हामीले हेरेको हेरे भयो नि त हामी छौँ 2 जना कसको पक्ष लिने कसको पक्ष नलिने अनि कुरो राम्रो कुरा गर्ने तरिका गलत हो साथ दिनु पर्यो होइन व्यवसाय साथीभाइहरूको लागि आवाज उठाएको एउटा प्रस्ताव ल्याउनु पर्ने ठाउँमा अब टेबल ठोकेर अब उता ट्रान्सपोर्टको दाइहरू फेरि उता बन्द गर्न जाँदै टोकन काट्ने ठाउँ समितिको के भयो एक्कासी पुरा कुरा गर्न गएको गरे भाडा बढाउने एकैछिन भित्रबाट त भाभा पुगुको आवाज आउँछ टेबल ठोकाठोक त्यसपछि त फाइट सुरु जो लडे पनि फेरि दुःख भने गाडीवालाले पर्ने है घुमाएर फेरि त्यो त्यही हो ट्रान्सपोर्ट लडे पनि त्यो समिति ट्रान्सपोर्ट लडे पनि दुःख हामीलाई चाहिँ हो फेरि यो गाडी हेर्नु न आइसर गाडी हो है कोहीले भन्छ यस्तरी आइसर गाडी हो भनेर यताबाट जादु सब साइड लाग्यो समितिको त सब साइड लाग्यो मान्छे चाहिँ गायब भयो समिति अब लास्ट चाहिँ गर्मी भएर होइन घाममा हामी यताउता हेर्दै हिँडिरहेको थियौँ के भयो कसो भयो भनेर अब भिडियो चाहिँ जम्बल भयो होला होइन भिडियोमा सुरुदेखि यता मात्रै कराएको उता मात्रै कराएको चाहिँ बुझ्नु भयो होला हजुरहरूले अरू त केही बुझ्नु भएन लफडा मात्रै भएको देख्नुभयो अब सुशीलाले चाहिँ हल्का हजुरलाई विस्तारमा के भयो कसो भयो स्टार्टिङ कहाँबाट भयो के भयो जानेको सुशीलाले जे बुझ्नुहुन्छ त्यो हजुरलाई भन्नुहुनेछ के भयो आज अब आज त अब के भयो भने अब भिडियोमा त हेर्नुहुन्छ होइन खास कुरो के थियो भन्दाखेरि आउँदाखेरि आज चाहिँ भाडाको विषयमा भाडा बढाउने पहलको कार्यक्रम भइरहेको थियो होइन पहल कार्यक्रममा अब कस्तो भन्दाखेरि समितिको हाम्रो बुटोल समितिको कर्मचारीहरू भनौँ होइन आउने क्रममा उताहरू अब के सल्लाह भयो अब सुरुसम्म त ठिकै थियो क्या कुरा भाडा बढाउने कुरा ठिकै हो हामी चाहिँ आएको यहाँ टोकन काट्नु भनेर आएको होइन टोकन काट्नु भनेर आउँदाखेरि हेर्दा अब टोकन काट्ने कार्यक्रम बन्द रहेछ आज के भएछ भन्दा अब भाडा कममा गाडी गयो अनि त्यो गाडीहरूलाई अब गाडीहरू काट्छ सम्पर्कमा ल्याउने सम्झाउने कार्यक्रम जस्तो थियो आज अनि त्यो कार्यक्रम भइसकेपछि अनि ट्रान्सपोर्टहरूमा जानुभयो अब ट्रान्सपोर्टहरूमा जानुभयो खै के थियो है अब हामीले त्यो बुझ्दैन बन्द गराउँदै आउने क्रममा चाहिँ हाम्रो यहाँ पौडेल ढुवानीमा चाहिँ आउनुभयो उहाँहरू आएपछि भित्र जानुभयो अनि जाँदाखेरि चाहिँ अब कुरा गर्ने शैली अलिकति ठिक भएन क्या अब भन्नुपर्ने चाहिँ मजाले शिष्ट भाषामा अब ल हाम्रो समितिबाट यस्तो कुरा भएछ अब हाम्रो यातायात व्यवसाय हाम्रो ट्रक व्यवसायहरूको हितका लागि भाडा बढाउने कार्यक्रममा हजुरहरूले सघाउनु पऱ्यो भनेर प्रस्ताव राख्नुको सट्टा चाहिँ त्यहाँभित्र भयो टेबल ठोकाठोक होइन अब आवाजभित्र त गएर हेरेछ मैले नि आवाज सुन्दाखेरि टेबलको सिसा हुन्छ नि सिसा पनि फुटेको जस्तो आवाज आइरहेको थियो अनि त्यही हो अब हात हाल्ने काम
उताबाट सुरु भयो अनि यताबाट पनि अब रिप्लाई गइहाल्यो। अनि अनि त्यसपछि दाल भात तरकारी खिचडी भयो लास्टमा। गर्दा गर्दा माहौल चाहिँ अब लगभग कति डिग्री तापक्रम छ आज त्यसको दुगुनै चाहिँ तातो क्या आजको माहौल। कुरो चाहिँ त्यस्तो भएको हो। अहिले गर्मी भएर हामी कोक खाएर बसिरहेको छौँ। जसको झगडा भयो नि पेल्लिने को हो? त्यही मैले भने नि गोरुको जुदाईमा बाछोको मिठाई हुन्छ होइन, लास्टमा हानिकोलाई नोक्सानीकोलाई भन्दा पनि गाडीवालालाई तल्लो स्तरको हाम्रो गाडी व्यवसायहरूलाई चाहिँ असर गर्छ, स्योर गर्छ। यो चाहिँ जे भयो आज ठिक भएन। समझदारीपूर्वक कुरा गर्नुपर्ने, यहाँ बलपूर्वक कुरा भयो होइन। त्यो कुरा गराइ चाहिँ भएन। कुरा गराइ भयो, आफ्नो कुरा कसरी राख्ने शैली भएन। मैले भने अलिकति मजाको एउटा प्रस्ताव ल्याएर मजाले शिष्ट भाषामै राखेको पनि हो नि हो, राख्नुपर्ने त्यसरी हो के अरे। अब भएन। भयो के भयो भयो।